हाम्रा पार्टीका अध्यक्ष र हाम्रा नेताहरूलाई पुतला जलाइरहनु भयो भने एमालेको प्रधानमन्त्रीलाई हटाउनको निमित्त राष्ट्रपति कार्यालयदेखि लिएर अदालतमा फैसला प्रहित गर्ने ढङ्गले छिरेतर गर्दै जानुभयो भने एमाले फुटाउनु अध्यादेश ल्याउन विपक्षसँग साँठगाँठ गर्नुभयो भने एमालेका सांसद तोडेर उनीहरूलाई लालीपप दिएर अवसरवादी बनाएर मन्त्री बनाउने अभियानमा लागिरहनु भयो भने यो माधव नेपाल विरुद्ध होइन, माधव नेपाल प्रवृत्तिको विरुद्ध यो लाग्दछ। नेपालको कम्युनिस्ट आन्दोलनमा केशव चन्द रायमाझीले गद्दारी गर्दा त्यतिखेरको सिङ्गो पङ्क्तिले त्यसको विरुद्ध प्रतिरोध गरेको थियो। आजको 73 वर्ष पछाडि बहुमत प्राप्त नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्न प्रचण्डको पुच्छर भनेर शेरबहादुर देउवाको बैशाखी भनेर कम्युनिस्ट आन्दोलनलाई धाराशाही पर्न लाग्नुहुन्छ भने माधव नेपालको विरुद्ध यो लाग्दैन, माधव प्रवृत्तिको विरुद्ध यो लाग्छ। पार्टी नेताले आम माफी दिन्छु एकताको प्रक्रियामा आउनु होस् भन्दा केपी कमलाई बडा महाराजको संज्ञा दिनुभयो। हिजो एउटा ब्याङ्कमा बसेर कार्यक्रम पनि बडो मजाले हेरियो। केपी ओली बाहेकका सबै नेताले नेपालको कम्युनिस्ट आन्दोलनमा केपी ओलीका सबै नेता बस्नु भनेको सेनापति बिनाका सेनाहरू बसेर युद्धको घोषणा गरे जस्तै हो, ब्याउलो बिनाको जन्ती र लोकन्तीहरू बसे जस्तै हो। ती जन्तीहरूले खाएको भोज र लोकन्तीहरूले गाएको गीतको कुनै अर्थ हुँदैन। विक्रम ढङ्गले जाँदाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने नेकपा एमाले नै हो। अहिले पनि माओवादीबाट विद्रोह गरेका 23 हाम्रा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, 6 सङ्घीय सांसद हामीसँग हुनुहुन्छ, 13 प्रदेश सांसद हामीसँग हुनुहुन्छ र धेरै स्थानीय तहका साथीहरू हुनुहुन्छ। नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूल प्रभावहरू सबै नेताहरूले समेटेर लान्छ। सबै नेताहरू फेरि भ्रममा परेर प्रचण्डको पछि लाग्नुभयो भने प्रचण्डले तपाईँलाई लगेर भडखालामा हालिदिनुहुन्छ। यो कुरा तपाईँलाई भन्न आवश्यक छ। त्यसो भएको हुनाले यो माधव नेपालको विरुद्ध होइन, यो माधव नेपाल प्रवृत्तिको विरुद्ध हो। यसले अतिवादी शक्तिहरूलाई सम्झाउनेछ। अहिले पनि म बाबुराम भट्टरायलाई सम्झिरहेको छु, नेपाल सामाजिक सद्भाव भएको देश हो, नेपालमा असङ्ख्य धर्मावलम्बीहरू छन्, नेपालको मुख्य धर्म हिन्दू धर्म हो, हिन्दू धर्मावलम्बीहरूलाई चोट पुर्याउने अभिव्यक्ति दिएका बाबुराम भट्टराई नेपालमा धार्मिक युद्ध चाहन्छन्। हामी सबै धर्मावलम्बीहरूलाई सम्मान गर्छौँ, सबैलाई सम्मान गरिरहँदा हिन्दू धर्मावलम्बीहरूलाई पनि सम्मान गर्न आवश्यक छ। त्यसो भएको हुनाले बाबुराम भट्टराई जस्तो आफूलाई क्रान्तिकारी घोषणा गर्ने नेता अहिले एउटा धर्मको विरोध गर्दै घरमा ट्विट गरेर बसिरहेका छन्। अनि हाम्रो राष्ट्रिय कलाकार प्रियङ्का कार्की आफू गर्व अवस्थामा भएको कुरालाई बडो गर्वका साथ एक्सकुज गरिरहेको कुरालाई उनले गलत ढङ्गले व्याख्या गर्दै ट्विट गरिरहेका छन् र आफ्नो छोरी मानुषीको पनि गर्व अवस्थाको पेट सार्वजनिक गर्दै बसेका छन्। बाबुराम भट्टराई नेपालको राजनीतिमा बेरोजगार नेता भएका छन्। बाबुराम भट्टराईलाई रोजगारी दिने काम पनि युथफोर्सले गर्न आवश्यक छ। यस्ता अतिवादी शक्तिहरूलाई ठिक ठाउँमा ल्याउने कुरामा तपाईँले भूमिका खेल्नुपर्नेछ। हामी सामाजिक सद्भाव भत्किन दिँदैनौँ, हामी धार्मिक सद्भाव भत्किन दिँदैनौँ, हामी भौगोलिक एकतालाई भत्किन दिँदैनौँ। हामी अब मधेसमा गएर मधेस युथ फोर्स बनाउँछौँ जनकपुरबाट, 10,000 युथ फोर्स हुन्छन्। हामी विभिन्न पेसा कर्मीहरूको बिचमा युवा सङ्घ बनाउँछौँ। हामी आउँदो 13 हाम्रो उर्मिला जीले उर्मिला सुनवारले अहिले उद्घोष गरिसक्नुभयो, 13
করতে গামা মহিলা युवाको विशेष कार्यक्रम उहाँले घोषणा गर्नु भएको थियो त्यो दिन महिला युथ फोर्स पनि घोषणा हुने छ र बुद्धिमान कार्यक्रम युथ फोर्स आवाज विहीनको आवाज हुने छ यसले छुट्टै राज्यको जस्तो काम गर्दैन छुट्टै अदालतले चलाउँदैन जबरजस्ती चन्दा उठाउँदैन अहिले पनि उपत्यकाका विभिन्न ठाउँबाट आउनुभएका दसौँ हजार युवाहरू भेष र टोपी भन्दै राष्ट्रिय युवा सङ्घले दस हजार छापेको थियो पुगेन दुई तिहारले लाउनुभयो एक तिहारले लाउनुभयो हाम्रो लक्ष्य दस हजार थियो सायद पन्ध्र हजार मान्छे हुनुभयो होला मूल जुलुस भ्याउनै पर्न ललितपुरबाट आउँदै थियो कलङ्कीबाट आउँदै थियो सुरीबिराईबाट छुटेको जुलुस आउँदै थियो सामा खुसीबाट बालाजुबाट चाबेबाट आउँदै थियो हामी यहाँ आयौँ हलमा हेर्यो हल टन्नै पेटीमा हेर्यो पेटी टन्नै फुटपाथ हेर्यो फुटपाथ टन्नै सडक हेर्यो सडक टन्नै आज जताततै राज्यका मान्छेहरूले युथ फोर्स भनेर देखाएर भने हिजो सत्ताको स्वादमा हिँडेका भनेर भन्नेहरूलाई हामी सत्ताको स्वादमा होइन सत्ताको स्वादमा मात्तिनेहरू चलाउन सक्ने शक्ति यहाँ उपस्थित भएको छोरा सन्देश दिएका छन् तपाईँको सन्देश धन्यवाद युवाले गल्ती गर्दैनन् डराउँदैनन् माथिसम्म बिराउँदैनन् जानु नहुने ठाउँमा जाँदैनन् खानु नहुने कुरा खाँदैनन् हतियार बोक्दैनन् ब्यारिकमा बस्दैनन् छुट्टै रासन खाएर हिँड्दैनन् आग लागि भयो भने स्वयंसेवक भएर जान्छन् बाढी पहिरो लाग्यो भने स्वयंसेवक भएर जान्छन् कोभिड नियन्त्रण गर्नको लागि निमित्त भ्याक्सिन भोलिन्टियर भएर जान्छन् राहतको कार्यमा लाग्छन् उद्धारको कार्यमा लाग्छन् पुनर्स्थापनाको कार्यमा लाग्छन् सङ्गठन निर्माण गर्छन् प्रशिक्षण चलाउँछन्